ॐ श्री गणेशाय नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। ज्ञान का मूर्ति भगवान श्री शिवपुत्र स्कंद कुमार बडो प्रसन्न मुद्रामा अगस्त्य मुनिलाई श्री स्वस्थानी व्रत कथाको कथा प्रसङ्गहरू सुनाइरहनु भएको छ। अगस्त्य मुनि, यी सब कथा प्रसङ्गहरू म तिमीलाई यो कारणले बताइरहेको छु कि यी सारा प्रसङ्गबाट तिमीले यो ब्रह्मभित्र रहेका जीवहरूको त्यस्तै भगवानहरूको, देवहरूको, दानवहरूको आफ्नो जीवनमा घटेका घटनाहरूको कथा प्रसङ्गको बारेमा तिमीले जानकारी पाऊ। हे अगस्त्य मुनि, मैले तिमीलाई दक्ष प्रजापतिले आफ्नो 33 कोटी कन्या 33 कोटी देवतालाई दिइसकेपछि अनि महादेवले विश्वका छलले सतीदेवीलाई विवाह गरेको कथा समेत संक्षेपले सुनाइसके। अब तिमीलाई कुन कथा सुन्ने इच्छा छ मलाई भन। स्वामी कार्तिकीय कुमारको यस्तो स्नेह भरिएको वचन सुनेर अगस्त्य मुनि भन्नुहुन्छ, हे षडानन, तपाईका अमृत रूपी वचन बराबर सुन्न पाउँदा पनि मनमा तृप्ति भएन। मन यति हर्ष विभोर भइरहेको छ कि अब यसको वर्णन त म हजुरको सामुन्ने गर्नै सक्दिन। त्यसमा पनि ज्ञानको अथाह सागर जो हजुरभित्र परिपूर्ण छ, हजुरबाट ती विस्तार गरिएका जति पनि विषयवस्तुहरू छन् त्यसबाट तृप्त हुने कुनै सवालै उठ्दैन। अब मलाई त्रिपुरासुर दैत्यले कसको तपस्या गरे, के वरदान पाए, पछि कसरी श्री महादेवले के गरी मार्नुभयो, यो सुन्नको इच्छा छ। आज्ञा हवस्।
यस्तो अगस्त्य मुनिको आग्रह सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अघि विष्णु भगवानले हिरणाक्ष हिरण्यकशिपुलाई जब मारेथे तब त्यस दैत्यका राज्यको सिंहासनमा मय नाम गरेको दैत्यलाई राजा तुल्याएर राखे। आफूभन्दा पहिलेका बलवान राजाहरू देवताका पेचमा परेर मरे। मलाई त यी देवताले त्यसै बुझ्न भनेर मार्नेछन्। जब मयको मनमा यस्तो पीर उठ्यो तब के गर्ने भनेर तर्क गर्न लाग्यो। अब तपस्या नगरी हुँदैन भन्ने मनले निश्चय गरी ताराकाक्ष्य विभूत प्रभ भन्ने मन्त्री समेत भएर पुष माघको जाडोमा हिमालय पर्वतमा, ज्येष्ठ वैशाखको गर्मीमा मरुभूमिमा पञ्चाग्नि तापेर, वर्षाकालमा छाप्रो नभएको खाली भूमिमा बसी ठुलो कष्ट गरी 10,000 वर्षसम्म ब्रह्माजीको तपस्या गरे। ती दैत्यका शरीरमा हाड नसा बाहेक केही रहेन, तर तपको प्रभावले मुखको कान्ति भने खुब चम्किलो भएको थियो। तिनीहरूको घोर तपस्याले ब्रह्माजी प्रसन्न भएर प्रत्यक्ष दर्शन दिएर भन्नुभयो, हे दैत्यराज हो, तिमीहरूको तपस्याले म खुसी भएँ, इच्छा लागेको वर माग। पितामहको यस्तो आज्ञा सुनेर साष्टाङ्ग दण्डवत गरी घुँडाले मात्र ठडिएर हात जोडी शिर निहुराई भने, हे ब्रह्माजी, हामी कसैका हातबाट कहिले पनि नमरौँ। फेरि हामी महापराक्रमी हौ। आकाशमा कुबेरको जस्तो 3वटा सुन्दर पुर बनाउने छौँ, त्यसमा कसैको गमन नहोस्। यस्तो अवदत्त वरदान मागेको सुनेर ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दानव हो, अमर त म पनि छैन। त्यसो हुँदा त्यो वर दिन म असमर्थ छु। त्यसबाहेक अरू मागेको वर म अवश्य दिनेछु। यस्तो पितामहको आज्ञा सुनेर ती दानवहरू भन्दछन्, हे प्रभु, त्यसो भए हाम्रा ती 3 सहर पृथक पृथक रहनेछन्। 10,000 वर्ष बितेपछि एकपटक ती 3 सहर आधा निमेषभर एकै ठाउँमा जोडिनेछन्। ती जोडिएका बेलामा एकै बाणले 3 सहरलाई नाश पार्न सक्ने पुरुषले मात्र हामीलाई मार्न सक्नेछ। यस्तो सुनि तथास्तु, त्यस्तै होस् भनेर वरदान दिएर ब्रह्माजी आफ्नो लोकतर्फ पाल्नुभयो। दैत्यहरू पनि आफ्ना घर फर्के। संसारको नाश गर्ने इच्छा लिएर फलाम, चाँदी र सुनको 3 पुर सहर बनाए। ती सहर तलबाट हेर्दा सुमेरु पर्वतका 3 टाकुरा झैं देखिन्थे। सहरका झ्याल, ढोका, बारदलीहरूमा मणि माणिक्य, हीरा, मोती, पन्ना जडेको थियो। चन्द्रमाको किरण पर्दा सहर्ष चन्द्र उदाय जस्तो भान पर्दथ्यो। आँगनमा मुगा, मर्कत, सङ्गमरमर घोटेर बिछ्याइएको हुनाले त्यसमा हिँड्दा हिँड्नेको रूप ऐनामा झैं छर्लङ्ग छल्किन्थ्यो। मणिमाणिक्य जोडेका रङ्ग बिरङ्गी झाड, फानुस ठाउँ ठाउँमा राखिएका थिए। जब ती बल्दथे वा बाहिरी प्रकाश जब त्यसमा पर्दथ्यो, त्यसबेला सूर्य उदाय जस्तै भान पर्दथ्यो। ख्यालहरूमा लगाएका पर्दाहरूको झालरमा वायुको मन्द स्पर्शले तिनमा उनिएका मोतीको आपसमा टक्कर लाग्दा अधि मधुर ध्वनि उठेर आनन्द दिने अनुपम सौन्दर्य थियो। एकैनासी हार मिलाएर बनेका घरका त्यसका बगैँचाहरूमा 6 ऋतुमा फुल्ने फूलहरू, फलहरू लटरम्म थिए। अनेक जात जातका फलका वृक्षमा मयूर, मोहन, लाल, डाफे आदि पन्छीहरू बास गर्दथे। कोइलीले आफ्नो स्वरद्वारा सधैँ वसन्त ऋतुको आगमन जनाउँदथ्यो। फुलमा भ्रमरागण आनन्दपूर्वक छुटिरहेका थिए। हे अगस्त्य मुनि, संक्षेपमा भन्दा ती 3 इन्द्रको वन भन्दा धेरै राम्रा थिए। वास्तवमै स्वर्ग भन्दा पनि राम्रा थिए ती 3 पुरहरू।
लामा कुना परेका नेत्र, सानो कम्मर, ठुलो नितम्ब, उच्च स्तन, गजगामिनी कोइलीको जस्तो बाण भएका लज्जावती युवती समूह बराबर डुलिरहन्थे। अमरावती भन्दा पनि राम्रो सहरमा ती तीन पूर्वा फलामको, ताराख्यको, चाँदीको, विभुत प्रभाको, सुनको दैत्यराज महको थियो। तिनै दैत्यपति आफ्ना मन्त्रीहरूले सरसल्लाह गरेर राज्य गर्दथे। अब यो सहर नाश गर्ने कोही छैनन्, हामीहरू अजय छौं, हामीलाई जित्न कसैले सक्दैन। यी दैत्यहरूलाई विश्वास थियो। ती घमण्डी दैत्यहरूले देवताका बगैँचाका उत्तम फलफूल लता वृक्ष उखेलेर ल्याए। उनका स्त्री पुत्रीहरू पनि उडाउन लाज मानेनन्। देवताहरूलाई साह्रै नै कष्ट दिए। आफूहरू चाहिँ इन्द्रका पुर्खा उर्वशी आदि गरिएका अप्सराहरू ल्याएर तिनका साथ भ्रमण गर्दथे। इन्द्र चाहिँ भएर ती तीन यसरी आनन्दमा मग्न थिए कि उनीहरूको साथमा घमण्ड थियो, अभिमान थियो। हे अगस्त्य मुनि, देवताहरूले लडाईँ गरे तर केही चलेन। त्रिपुरासुरको नाम सुन्दैमा डराउन लागे। यसरी देवताहरूले धेरै कालसम्म अत्यन्त दुःख पाए। एक दिन देवताहरूले मतो गरी सबै ब्रह्माजीको दरबारमा पुगेर प्रणाम गरी त्रिपुर दैत्यको उत्पात र आफूहरूले पाएको दुःखको बयान गरेर रोए। यसरी दुःखले रोएको सुनेर, हे देवता हो, त्रिपुर दैत्यहरू बलवान छन्, तिमीहरू तिनको नाश गर्न असमर्थ छौ। म भन्छु तिमीहरू तिनीहरूलाई नाश गर्न सक्दैनौ। त्यसकारण हामी अब सबै महादेव कहाँ जाउँ। शिवले ती दुष्टमती दैत्यलाई अवश्य मारिदिनेछन्। यस्तो वचन सुनेर इन्द्र, चन्द्र, कुबेर, वरुण आदि सम्पूर्ण देवतालाई लिएर ब्रह्माजी कैलाश पर्वतमा गए। महादेवलाई प्रणाम गरेर स्तुति गर्न लागे। हे जगदीश्वर, नन्दीलाई वरदान दिने, भक्तको रक्षा गर्ने कैलाशनाथ, आफ्ना मायामा संसारलाई भुलाइराख्ने, यज्ञका अधिदाष्टा, संसारदेखि फरक रहने, विरक्तहरूले ध्यान गर्ने, दिशारूपी वस्त्र धारण गर्ने, दिगम्बर, आनन्दलाई तुच्छ मान्ने, सधैँ आनन्द रहने, भक्तलाई वरदान दिने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सूर्य चन्द्र आदि देवता सृष्टि गरी जगत जमाउने, फेरि सम्पूर्ण सृष्टिमा आफैमा लय गराउने हे महादेव, हजुरलाई कोटि कोटि नमस्कार छ। मोहिनी देखेर लखट्ने, भस्मासुर देखेर भाग्ने, सूक्ष्ममा सूक्ष्म, स्थूलमा पनि स्थूल, जगतको सृष्टि पालन संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। भूत प्रेत प्रथम गण साथमा लिएर शमशानमा बस्ने, गणेश र कुमारका पिता, पार्वतीका भर्ता, भक्तजनका हृदयमा भएका अज्ञान नाश गरी ज्ञानको उदय गराउने यस्ता हजुरलाई बारम्बार कोटि कोटि नमस्कार छ। यस्तै अनेक स्तुति गरेको सुनेर शिवजी प्रसन्न भएर देवतातिर हेरेर भन्नुभयो, हे देवता हो, तिमीहरूको स्तुतिदेखि म प्रसन्न भए। जे इच्छा छ सो माग, मैले नदिने कुरा केही छैन। यस्तो वचन सुनेर देवताहरू खुसी भएर बिन्ती गर्दछन्, हे शशि शेखर, त्रिपुरासुर दैत्यले हाम्रा अप्सरा, बगैँचाका उत्तम फलफूल बिरुवा, उत्तम रत्न, उच्च श्रवा घोडा, एरावत हात्ती, रथ र हाम्रा कन्याहरूलाई समेत लुटेर लगे। हे प्रभु, धेरैलाई मारि पनि सके। यी हामी बाँचेकालाई पनि सिद्धाउन खोजेका छन्। हामीहरू त्राही त्राही भएर लुकिरहेका छौँ, किनभने तिनीहरूसँग सङ्ग्राम गर्न हामी असमर्थ छौँ। अब हाम्रो जे गर्नाले कल्याण हुन्छ त्यही वरदान हामीलाई बक्सियोस्। देवताहरूको यस्तो वचन सुनेर महादेव भन्नुहुन्छ, हे देवता हो, उसो भए रुद्र तेजको केही अंश तिमीहरूलाई दिनेछु। रुद्र रूप भएर तिनीहरूको नाश गर।
यस्तो आज्ञा सुनेर देवताहरू भन्दछन्, हे भक्तवत्सल, रुद्र तेज धारण गर्न हामी सदैव असमर्थ छौँ। हे प्रभु, यो रुद्र रूपलाई धारण गर्न यो ब्रह्मले सकेन। यो रुद्र जो हजारौं सूर्य भन्दा पनि तेज छन्, यसलाई हामी धारण गर्न कहाँ सक्छौँ र? हे भक्तवत्सल, हे शिव, 10,000 वर्ष बितेपछि एक आधा निमेषलाई ती 3 पुर एक ठाउँमा जोडिएर पुनः छुट्टिनेछन्। त्यही जोडिएको बेलामा एक बाणले ती 3वटै पुरलाई नाश गर्न सक्ने नै तिनीहरूलाई मार्न समर्थ हुनेछन्। ती 3 पुर छुटिएपछि तिनीहरूको नाश हुने छैन भनी पितामहको वरदान छ। हे प्रभु, हामीहरू त्यो काम गर्न समर्थ छैनौँ। हामी अत्यन्त दुखी भई हजुरको शरणमा आएका छौँ। हाम्रो उद्धार होस्। यस्तो कुरा देवताहरूले भनेको सुनेर शङ्करले आफ्नो मनमा विचार गरेर भन्नुभयो, हे देवता हो, यस्तो अभेद त्रिपुर छ भने त्यससित लड्नलाई योग्य रथ तयार पार। त्यस रथमा बसी एकै बाणले त्रिपुरको नाश गरिदिनेछु। यस्तो वचन शिवको सुनेर देवताहरू खुसी भए। विश्वकर्मालाई लगाएर सम्पूर्ण देवताको अवहिबले भनेको रथ तयार पारे। यो रथ यति विशाल अनि भव्य थियो कि यसको वर्णन हे अगस्त्य मुनि, जसलाई गर्न मलाई समेत धेरै समय लाग्छ। संक्षेपमै भन्छु, ल सुन। त्यो रथमा दाहिने पाङ्ग्रो सूर्य, देब्रे पाङ्ग्रा चन्द्रमा भए। 12 सूर्य र 27 नक्षत्र पनि पाङ्ग्राको अवयव भए। पाङ्ग्रा अड्याउने धुरा मन्दराचल पर्वतको बनाए। त्यसको चुकुल उदयाचल र अस्ताचल गराए। संवत्सर रथको वेग भयो। 4 समुद्र रथको कुण्डली भयो। गङ्गा जमुना आदि त्यस रथको कपडा भए। तीर्थहरू सिंहारिएर स्त्री रूप धारण गरी चमर पंखा हाँक्ने भएर बसे। ब्रह्मा सारथी ओमकार स्वरूप रथ हाँक्ने कोर्रा भए। माया घोडाको लगाम, 4 वेद रथका 4 घोडा भए। 6 ऋतु रथका दायाँ बायाँ राखिए। विन्ध्याचल पर्वत छाता भए। मन्दराचल पर्वत छत्र अड्याउने दण्ड भए। सुमेरु पर्वत धनु भए। शेषनाग त्यसको ताँदो र सरस्वती दण्ड भइन्। अग्नि बाण भए। भगवान विष्णु बाणको टुप्पो भए। यीदेखि बाहेक अनेकन अरू यो ब्रह्माण्डमा भएका सबै वस्तु त्यस रथमा लगाइए। यसरी रथ तयार भएपछि देवताहरूले शिवलाई रथारूढ हुन भनी आह्वान गरे। अनि शङ्करजी यस लोकलाई, सारा विश्व ब्रह्माण्डलाई नै कम्पायमान गर्दै त्यस रथमाथि बस्नुभयो। गणनायक शङ्कुकर्ण, गणेश कुमार, चण्डेश्वर, गणेश्वर, नन्दी, भिरिङ्गी, रिटी, टुण्डी, भूत, प्रेत, पिचास सबै शस्त्र लिएर युद्ध गर्न रथका अघि पछि शङ्खभेरी, मृदङ्ग, गोमुखी बजाउँदै महादेवका उप पुष्प वर्षा गर्न थाले। त्यस बेलाको शिव तेज सहन नसकी देवताहरू मोहमा प्राप्त भए। यस्तो देखेर शिवले आफ्नो तेज खिचेर कम गर्नुभयो र देवताहरूको किञ्चिन सहन गर्न सक्नु भए। देवताहरू युद्ध गर्न उद्यत भएको देखेर नारदजी त्रिपुरावासी दैत्यराज मयको दरबारमा जानुभयो। मयले ऋषिको सत्कार गरी के कामले सवारी भएको भनेर सोधे। तब नारद भन्दछन्, हे दैत्यराज, देवताको स्तुतिले खुसी भएका महादेव तिमीहरूलाई मार्न भनेर आउन लागेका छन्। अब तिमीहरूको आफ्नो रक्षा गर्नलाई जे गर्नुपर्छ त्यो गर। नारदजीबाट यस्तो कुरा मयले सुनेपछि विद्युत माली र ताराकाक्ष्यलाई उनले सबै कुरा सुनाए। तब राजाका कुरा सुनेर ताराकाक्ष्य भन्दछन्, हे राजन, देवता यक्ष गन्धर्व किन्नर नाग आदि सबै मिलेर आए पनि यो त्रिपुर भेदन गर्न सक्ने छैनन्। यो अभेद छ।
तर राजनीतिका साम दाम दण्ड भेदमा जुन नीतिले हाम्रो राम्रो हुन्छ त्यही योग्य जना लिनेछन्। हामीले पनि आफ्नो कल्याण हुने नीति लिनुपर्छ। मेरो विचारमा भगुवा निर्बल देवताहरूले हामी यस्ता अजय वीर दानवसित आफ्नो स्वार्थ साधन गर्ने इच्छा लिएर डराउन आउँछन् भने यस्तालाई दण्ड दिनै पर्छ। यसमा चिन्ता लिने कुनै कुरै छैन। यति भनेको सुनेर विद्युत धुमाले भन्दछ, हे राजन, ताराकाक्षीले भनेको कुरा ठिक हो। बलहीन देवता सग्राममा टिक्न सक्दैनन्। आफ्नो बलको विचारै नगरी लड्न आए भने तिनीहरू पक्का पनि मासिनेछन्। लड्न कसेरै आउँछन् भने लडौँ। सारा देवताहरूलाई जितेर अघिका दैत्यराज हिरण्याक्ष हिरण्यकशिपुको पदमा पुगेर स्वर्ग मर्त्य पाताल तिनै लोकको राज्य गरौँला। 14 भुवनको अधिपति भएर हजुरले राज गर्नुहुनेछ। आफ्ना साथी मन्त्रीहरूले यी कुरा गरेको सुनेर दैत्यराज महेले भन्दछन्, हे दैत्य हो, तिमीहरूले भनेको कुरा ठिक हो। देवताहरूभन्दा हामी बहुतै बलवान छौँ। देवताको जोर हामीसँग चल्दैन। तर अहिले देवता मात्र छैनन्। सृष्टि स्थिति प्रलयकर्ता महादेव स्वयं रथ लिएर आउन लागेका छन्। यसबेला पुरुषार्थले काम दिँदैन। मेरो विचार मात्र बलवान शत्रु भएका हुनाले मिलाप गर्नु नै उचित छ। हामीहरूले लडाईँ गर्न अघि सर्नु पक्कै उचित होइन। हामी सबै महादेवजीको शरणमा परौँ। महादेवसँग मूढ भएर लडाईँ गर्न लाग्यो भने अवश्य क्षयमा प्राप्त हुनेछौँ। किनभने ब्रह्मादि देवता पनि जसको शरणमा जान्छन् त्यस्ता महादेवसँग लडाईँ गर्न यो मृत्युलाई निम्ता दिनु जस्तो मात्रै हो। जब मयले यस प्रकारका कुराहरू व्यक्त गरे तब मयको कुरा सुनेर नारदजी भन्नुहुन्छ, हे राजन, तिमीले भनेको बहुत ठिक हो। तर तिमीले आफ्नो तपस्याको फल भोग गरिसक्यौ। अब तिम्रो पुण्य सकियो। सुरवीरदेखि महादेव प्रसन्न हुन्छन्। काहेरदेखि महादेव कहिले प्रसन्न हुँदैनन्। यत्रो यस आर्जन गरेका वीर भएर काहेर चाहिँ शरण पर्न जानु के उचित हो त? हेर, महादेवका हातबाट मारियो भने उनका प्रमुख गण भएर बस्नेछौ र यो युद्धमा जित्यौ भने तिनै लोकको अकण्टक राज्य गर्नेछौ। नामर्द भएर शरणमा परे पनि देवताको कमारो भएर बस्नु पर्नेछ। दानव जातिका भएर पनि युद्ध गर्न तिमीहरू किन डराउँछौ? अब तिमीहरू शरणमा परे पनि देवताको रक्षाको निमित्त तिमीहरूको मृत्यु निश्चय छ। महादेवले नमारिकन तिमीहरूलाई त्यत्तिकै छोड्ने छैनन्। यस्तो नारदको कुरा सुनेपछि ताराकाक्षी भन्दछ, हे राजन, नारदजीबाट आज्ञा भएको कुरा नीतिसङ्गत छ। डराई हामीले भाग्नु उचित हुँदैन, न त हामी झुक्नु नै उचित हुन्छ। त्यसकारण यो लडाईँ गर्नै पर्छ। यही कुराको विद्युत मालीले पनि समर्थन गर्यो। तब मय भन्दछन्, ठिक हो, नारदजीले भनेको लड, वीरले लड्नै पर्छ। त्यही उत्तर दिए। मनमा भने आयुषहीन भएकाको यस्तै उल्टो बुद्धि हुँदो रहेछ भन्ने विचार लिएर सैन्य तयार गर्ने आज्ञा दिएर यता लडाईँ गर्ने कुरा निश्चय भएपछि दैत्यराजसँग बिदा लिएर नारदजी भने त्यहाँबाट फर्के। तब उनी देवताहरूसँग भएको कुरा गर्न भने स्वयं महादेवका सामुन्य पुगे। दैत्यहरू पनि युद्ध गर्ने इच्छा बढी अनेकन तरका शस्त्रास्त्रले सुसज्जित भएर बियो बनाई तयार भएका छन् भन्ने कुराको जानकारी श्री महादेवलाई नारदजीले दिए। साँच्चीकै दैत्यहरू पनि अनेकन तरका शस्त्रास्त्रले आफूलाई सुसज्जित बनाए। ताराकाक्ष, बल, बाणासुर, विद्युतमाली आदि प्रमुख दैत्यराजहरू युद्धको तयारी गरी आफ्नो राजाको अगाडि आई अनेकन तरका बाजा बजाई शङ्खनाद गर्दै सिंह गर्जे झैँ गर्जन थाले। दानव सैन्य यी दानवहरूलाई भयानक देखियो। युद्धको तयारीको क्रममा अभिमानपूर्वक सबले आफ्नो तर्फबाट ठुलो ठुलो स्वर गरी हुकार लगाए। युद्धको प्रारम्भ गर्ने क्रमका जोस बढाउनको निमित्त बडो ठुलो ठुलो स्वरले मयको गुणगान गर्न थाले। मय राजा की जय, मय राजा की जय। हेर्दा हेर्दै रथ आयो। लौ हेर त, ऊ रथको ध्वजा।
यस्तै कुरा परस्पर गर्न थाले। भय र शोकलाई त्याग गरी रिसलाई अगाले अनेक शस्त्र अस्त्रले युद्ध गर्ने निश्चय गरी जस्तै पुतली बत्तीका समीपमा जान्छ त्यस्तै गरी ती काल प्रेरी त्रिपुरावासी दैत्यहरू पनि शिवको रथ कहिले आइपुग्छ भने उतैतिर आँखा लगाइरहे। तब पश्चिम सागरका सिरो भागमा रहेका अनेक तरका ध्वजा पताकाहरूले शोभायमान सुमेरु पर्वत जै रथ देखिन थाले। नन्दीश्वर गणेश्वर आदि शिवगणहरूले सिंहनाद गर्न थाले। दानव सैन्य पनि युद्ध गर्नका निमित्त निस्के। चण्डेश्वर पनि दिव्यमान पुठारो मञ्चहरू हातमा लिएर डर लाग्दो मुख बनाई शिवगणको अगाडि उभिए। फेरि गणेश्वर दिव्यमान त्रिशूल समाई शिवतुल्य पराक्रम गर्ने इच्छा लिएर आए। गणका अधिपति शङ्कुकर्ण पनि मुसल हातमा लिएर उनको पार्श्वमा गएर उभिए। वीरभद्र नन्दी भृङ्गी आदि गणहरू पनि हतियार लिएर युद्ध गर्न अग्रसर भए। दैत्यका समूह पनि शिवरथ आएको देखेर युद्ध गर्न अनेकन दिव्य अस्त्र लिएर पुरदेखि बाहिर निस्के। दुवै थरीले क्रोध गर्दै युद्ध गर्न थाले। को हल्ला, ठुला ठुला आवाज, जोरदार शक्ति प्रदर्शन, एक अर्कामा अस्त्र शस्त्र जुधेका आवाज युद्धले अत्यन्त पराकाष्ठको मोड। यो युद्ध जुन युद्ध दानव र देवहरूका बीचमा हुन गइरहेको छ यसबाट तीनै लोक कम्पायमान हुन थाले। महादेवले त्रिपुर दग्ध भएको भए जस्तै गरी हाँस्दै युद्ध गर्न आज्ञा दिए। भृङ्गीले 10 बाण छोडी विद्युत प्रभालाई भेदन गरे। राता राता आँखा पारेर शिराले टोक्दा पनि त्यसलाई केही गर्न सकेनन्। तब भृङ्गी र रीतिले विद्युत प्रभाका पृष्ठ देशमा प्रहार गरे। तब त्यसले पनि शूलले पूर्ण खुङ्कार गरी भृङ्गी र रीतिलाई प्रहार गर्यो। यसको वेदना सहन नसकी ती दुवै पलायन भए। तब त्यस दैत्यले गणनायक गणेशका काँधमा 1000 बाण हानी बेध्यो। फेरि 63 र 10 बाण थपी मर्ममा घाउ गराई वेदना उत्पन्न गरायो। तब गणेशजीलाई अत्यन्त क्रोध, गणेशजीले अत्यन्त ठुलो स्वरले हुकार गर्न अनि आफ्नो सुड लामो पारेर त्यसको गर्दनमा बेरेर परक्क निमोठी जसरी मत्ता हात्तीले कमलको फूल तलाउबाट सुडले बेरेर उखेलेर फ्याँक्दछ त्यसै गरी विद्युत प्रभाको शिर उखेलेर फाले। त्यो शरीरबाट उखेलेको शिर मानौ सरोवरबाट हात्तीले उखेलेर फ्यालेको कमलको फूल जस्तै देखियो। निकै माथि आकाशसम्म उठ्दै पुनः फेरि आकाशबाट झर्दै विद्युत प्रभाको त्यो शिर जमिनमा आई ठोकियो र यस प्रकारबाट त्यहाँ विस्फोट भयो मानौ कि त्यहाँबाट संसार कम्पायमान हुँदैछ। विद्युत प्रभाको शिर चिरा चिरा भई फुट्यो। यो देखेर भृङ्गीले अनेक तरहका गान गरे। तब नेमिनामा र बलनामा गरेको दानव क्रोधले चुर भएर गणेशलाई अनेकन बाणले मर्म भेदन गरी घाउ गरायो। शङ्कुकर्णले बीचमा रोकेर तिनका रथ ध्वजा सारथी घोडा नाचेर विरथी गराइदिए। तब ती दैत्यले पनि अर्को रथमा चढेर चण्डेश्वरका मर्ममा बाण हानेर घाउ गराए। तब गणेशले क्रोधले राता राता आँखा गरेर भयङ्कर मुसल प्रहार गरी दुवैलाई यमपुरी पठाइदिए। त्यस पछाडि त्रिपुरवासी सबै ठुला दैत्यहरू हुल बाँधी निस्केर शिवगणमाथि अत्यन्त क्रोधित भई सशास्त्रको प्रहार गर्न थाले। हे अगस्त्य मुनि, यस युद्ध अत्यन्त भयङ्कर रूपमा चलिरहेको छ। जताततै रगत देखिन्छ। देवहरूका बाणले दैत्यहरूका यतातत्र शरीरभरि जताततै घाउ नै घाउ देखिन्छ। श्री गणेशजीको यस्तै हालत छ। मर्ममा जताततै यतातत्र रगत बगिरहेका छन्। भयङ्कर छ यो युद्ध। हे अगस्त्य मुनि, महादेवका गणहरू पनि शिव आज्ञाले प्रेरित भएर उन्मत्त सिंहले मृगलाई भर्खाई छिन्न भिन्न गरी मार्न लागे चाहिँ मार्न थाले। दैत्यहरूमा कसैको शिर छैन, कसैको गिड छैन। उसै गरी नाशमा प्राप्त हुन थाले।
रगतको खोलो बग्यो। वायुका वेग लाग्नाले छिन्न भिन्न भएका मेघ समान वज्रका चोटे नासिएका उच्च पर्वतका शिखर चाहिँ भएर दैत्यहरू पश्चिम समुद्रमा गई आफ्नो शरीर त्याग गर्न थाले। जब नेमिनामा र बलनामा दैत्यहरूलाई शङ्कुकर्णले मारे भने सुनि तारकनामा दैत्य पूर्वबाट निस्केर शिवगढमाथि बाण वृष्टि गर्न थाल्यो। गणनायक शङ्कुकर्णले पनि त्यस महाबली दैत्यका शिरमा मुसल प्रहार गरी सिंहनाद गरे। तब त्यो तारकाक्षी दैत्य पनि केही गिर्लाकी जस्तो भयो। यस्तो बुझी भालाले फेरि त्यसलाई प्रहार गरे। त्यस चोटले भूमिमा भिरे पनि रिसले हत्तपत्त उठी चक्रको प्रहार गर्यो। तब शङ्कुकर्णले पनि मुड्कीले साह्रै ठुलो वेदना हुने गरी बलले प्रहार गरियो। मुड्की खाएपछि त्यसको वेदना सहन नसकी भूमिमा पछारियो र हातमा लिएको श्रेष्ठ आयुधलाई त्यागी मृत्युमा प्राप्त भयो। हे अगस्त्य मुनि, यस प्रकार तारकासुर, तिनका गणहरू र श्री महादेव यी बीचमा भयङ्कर युद्ध चल्यो। यो युद्धबाट तिनै लोक अत्यन्त कम्पायमान भएको थियो। यततत्र सारा जगतमा हो हल्ला छाइरहेको थियो। सबै डराइरहेका थिए, कामिरहेका थिए। युद्ध भूमिमा भने यततत्र जताततै रगतको खोलो बगिरहेको थियो। युद्ध भूमिमा कसैको गिड थिएन, कसैको शिर थिएन, कसैका शिर फुटेका थिए, कसैका हात काटिएका थिए, कसैका खुट्टा काटिएका थिए। यस प्रकारको यो युद्ध चलि नै रहेको थियो। हे अगस्त्य मुनि, यो युद्ध जसको कथा म तिमीलाई अगाडिको अध्यायमा सुनेको छु, यति भनी श्री कुमारजीले युद्धको अहिलेको प्रसङ्गलाई यही समाप्त गर्नुभयो। यति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथा नाम श्री त्रिपुर दहन वर्णम नाम पञ्चम अध्याय। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राचितोदार कथा प्रसङ्गः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्।